हँसे पिटाउनलाई भिमी नै चाहिन्छ रे नानी, यो बहानामा तिमीले हामी गरिबमाथि अत्याचार नगर। यदि यो कुरा अहिले तिम्रो दाइहरूले थाहा पायो भने हाम्रो उठीपास लाउँछ। नगर यस्तो काम तिमीले। कस्तो नमजा गर्नुहुन्छ तपाईँले, अलिकति ध्यान दिनुहोस्। एक्टर बन्ने हो भने दिमागमा अलिकति राख्न खोज्नुहोस्, के भनेको छ त्यो बुझ्नुहोस्। हात यता नजर उता भनेको छ, घरिघरि हात यहाँ सेप्नु भएको छ सुकेर एमएल जस्तो। अलिकति हात सँगसँगै नजर भने त त्यो त ध्यान दिनुहोस् न। त्यो नबिगार्नु ल, रेडी ल केटी है, एक्सन बिस्तारै घट्ट हेर्नु है, फेरि बिस्तारै मन्द मुस्कानबाट हेर्नु हो, क्यामरामा हेर्नु जति क्यामरामा हेर्नु ल, फेरि बिस्तारै हो बिस्तारै फेरि तल आरामतिर एक स्टेप फेरि यहाँ किन हेर्नुहुन्छ तपाईँले, त्यो नजरसँगै टाउको घुमाउनु आँखाको ध्यान गरिदिनुहोस् बिस्तारै हेऱ्यो हाँस्नुहोस् हो, फेरि बिस्तारै नजर तल, फेरि बिस्तारै हात पनि त्यो पनि यता किन हेर्नु ऐया गरेर त औँला हेर्ने होला, औँला हेर्ने तपाईँ पनि हात तान्ने बित्तिकै गइहाल्नुहोस् है। त्यहाँ ल अहिले राम्रो भएको थियो, तपाईँले फेरि पोलिसकेपछि त गर्नु औँला हेर्नुहोस् कि, झ्याप्पै पक्रिहाल्यो ल, रेडी टोली एक्सन फेरि जानुहोस् ल, फेरि नजर तल, फेरि नजर माथि कसले दियो। तपाईँले ध्यान दिनुहोस् हो, दोस्रो पटक मैले हात यता नजर यता भन्ने दिमागमा राख्नुहोस् पहिले ल, फेरि ल रेडी एक्सन जानुहोस् हाँस्नुहोस्, फेरि बिस्तारै तल, फेरि हात र ऊ नजर भएन के हेरिका। कमसेकम तपाईँले के ध्यान दिनुहोस् भनेपछि पहिलो पटक उता हेर्नुभयो यहाँ आउनुभयो, अर्को पटक जानु छ उता हात पनि यता जानु पऱ्यो क्या तपाईँको, उता गइसकेपछि गरे त्यो उमा थामे जस्तो भयो, त्यो अन्धले म बाटो खोजे जस्तो मैले लट्ठीले। कस्तो राम्रो हुन्थ्यो यहाँ त्यो गरेपछि ल, अब तपाईँले यस्तो गर्नुहोस् त्यसो भए ल ल गर्नु, त्यस्तो होइन यस्तो हित्तीबाट ल्याउनु हात यहाँ राख्नु ल, यो यो हाले पनि हुन्छ मामा, हिँड्नु आगोमा हाल्ने होइन, यो हल्का मेकिङ जस्तो खिच्नु जस्तो छ है, फ्रेममा बसाल काट्छु पहिला चप्पल पनि उतार्ने तपाईँ यहाँ बस्नु बहिनी मलेसियामा भिडियो किन्दा किन्दाखेरि मेरो जुत्ता लाग्छ धन्यवाद धन्यवाद कि एकअर्कालाई हेर्दै हेर्दै गर्नुहोस् है तपाईँ।
हेलो बानाको त उता उता पनि हो यस्तो यस बिस्तारै हेलो अब यता यता फ्रन्ट आऊ यता पनि आऊ फेस यता देऊ अलि बस यतै तलाएर बस थ्या चलाएर थच्च बस के भन्यो यसमा बस मजाले बस ओ यसरी बस बस त नै बस नै ओ बिस्तारै हो यसरी अब त्यो ठान जाने बाटामा छ के माथि सुटिङमा छ म उता तिर हो बिस्तारै जान्छ हो जान्छ त हो यसरी बिस्तारै चलो ना गरे उल्टा भयो पक्कि हो अनि त्यही हो त्यही हो त्यही हो त्यस्तै हो त्यस्तै हो म त यही प्युटन पहिला अलिकति सेलाउनुहोस् त्यसलाई तल झिलिङ्गा चलाएर फेरि होइन जानु जानु त्यो त्यस्तै होला बिस्तारै हान्ने के हुन्न बिस्तारै फेरि उछुटेला यतापट्टिको पकड्ने सनाचोले अलिक बेसी उछुटेर जोरले पकड्नुहोस् बिस्तारै हान्नुहोस् कि ल यहाँ आवाज सुनिदिनु ल एक्सन दे गरम हो केटीले हेर बिस्तारै हो यता हेर्नुभयो भएन भएन सुजनको बोली मात्र सुन क्यामरामा नहेर क्यामरामा हेर्दैन अनि बाबु के हाम्रो हिरो केटीले जब त्यो सल टोक्नु थाल्थ्यो नि टोक्यो भनेपछि केटीले टोक्ने बेला बल्ल केटाले हेर्ने कि थोरै हेर अनि अलिअलि पसिना पुछ जस्तो गर अलिकति यसो थरेर लगाइरहेको छ काम गरिरहेको छौ यसो त्यसो गर यस हो यस्तो बिस्तारै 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 केटीले हेर्नु अब त्यो कालो त्यो हात गर्नेले पसिना पुछ्दाखेरि कालै लगाएको लगायो केटी हेर केटाले यता हेर्नुभयो कि फेरि तपाईँले क्यामेरा छ भन्ने तपाईँले हेर्दैन रेडी है रोलिङ जानुहोस् चलाउनु चलाउनुहोस् अब हेर्नुहोस् बिस्तारै लजाएर हो लजाउनुहोस् टोक्नुहोस् केटाले हेर्नुहोस् कस्तो जर्कोवाला टोकाइ भयो कि हेर्दाखेरि अलि लजाउनु न यस्तो लजाउनु हेर्नु सुदान सरलाई ट्याक्क यो भोज चलाइराख्नु भएको छ यस्तो मन्द हेर्नुहोस् अनि गर्नुहोस् अनि केटाले पनि त्यो बेला हेरिहाल्ने कि हेऱ्यो भन्ने बेलामा है कालो लगाऊ कि कालो भयो होइन ठिक छ कालो पोछ्नु भएछ होइन पहिला चलाइराख्नु चलाइराख्नु मैले जे जे भन्छु त्यही गर्नु चलाइराख्नु बिस्तारै लजाएर हेर्नु सब बिस्तारै मुस्क मुस्काएर हो केटाले हेऱ्यो लजाएर टोक्यो अझ भएन बहिनी त्यहाँको अहिले आनन्दले हेर्नुहोस् मुसुक्क हाँस्नुहोस् अनि केटाले हेर्ने बेला नजरसँगै टाउको पनि घुमाउनुहोस् कि नजरले नजरले फिल दिनु ल फेरि तपाईँको हात देख्नु सर अलि माथि ल रेडी रेडी ल ल ल कस्तो राम्रो देखायो ल क्याटेर कुटबुट नहुन्छ एक्सन दे चलाउनु चलाउनु एकछिन हो अब बिस्तारै ल हेर्नुहोस् लगाउनु हो अब केटाले हेऱ्यो टोक्नुहोस् टोक्ने बेला फिल हराइरहन्छ क्या तपाईँको फेरि